तपाईको यो सम्झौता हुनुलाई चाहिँ सबैले स्वागत गरेका छौँ, हामीले पनि गरेका छौँ, जनताले पनि गरेका छन्, प्रतिपक्षले समेत गरेका छ। तर यो ट्विट जब चाहिँ उहाँले लेख्नुभयो अनि त्यसपछि चाहिँ उहाँको चाहिँ यो सम्झौताप्रति उहाँको इमान्दारिता होइन कि अलिक कपटपूर्ण हो कि उहाँको कपटपूर्ण चाहिँ अब सम्झौता पनि गर्दै गर्ने र अर्कोतिर चाहिँ तपाईँको चाहिँ आफ्नो चाहिँ अभियान पनि अगाडि बढाउँदै गर्ने, यो चाहिँ विखण्डनकारी अभियान अगाडि बढाउँदै गर्ने भन्ने उहाँको सोच हो भन्ने कुरा उहाँकै ट्विटबाट त्यो प्रकट भयो। उहाँले नै लेख्नु भएको प्रतिनिधिहरू भएको चाहिँ लोकसभा भनौँ, प्रतिनिधि सभा भनौँ, पार्लियामेन्ट भनौँ, अब यसबाट चाहिँ जुन चाहिँ हुन्छ निर्णयहरू अभिव्यक्ति हुन्छ त्यो जनताको अभिव्यक्त मान्ने भन्ने आज होइन 100औं वर्षदेखिको यो प्र्याक्टिस हो, अन्तर्राष्ट्रिय प्र्याक्टिस हो। त्यसले गर्दाखेरि जनअभिमत भन्नाले चाहिँ त्यो जनमत सङ्ग्रह नै हो भनेर चाहिँ ठ्याक्कै चाहिँ भन्न चाहिँ मिल्दैन, हाम्रो चाहिँ डिक्सनेरीमा जाँदा नि त्यो मिल्दैन। त्यसले गर्दाखेरिमा यो अपव्याख्या नै भएको देखिन्छ। हुल बाँधेर तपाईँको चाहिँ तराईमा सिके राउतको घरमै गएर चाहिँ घन्टौँसम्म 2 घन्टासम्म चाहिँ बसिरहेका तराईमा चाहिँ यदि यो चाहिँ सिके राउतले आफ्नो नजिक ल्याउन सक्यो भने आफ्नो तराईमा आफ्नो स्पेस बनाउनलाई सहज हुन्छ भन्ने कुरा पनि छ। एमालेलाई चाहिँ बढार्ने सिद्ध्याउने, तराईबाट बढारेरै सिद्ध्याउने भनेर खुलेआम एकदम चाहिँ घोषित रूपमै अभियान चलाएको त हामी सबैलाई थाहा छ। अनि सिके राउत पक्षकाहरूले कपटपूर्ण चाहिँ यसलाई मिलनलाई कपटपूर्ण चाहिँ अपव्याख्या गर्दै आफ्नो अभियानलाई लैजाने, यसलाई चाहिँ अझै आफ्नो चाहिँ एउटा षड्यन्त्रमूलक ढङ्गले चाहिँ यसलाई अपव्याख्या गर्दै यसलाई झन् टेकेर यसलाई आधारभूमि बनाएर झन् अगाडि बढ्ने हो कि भने जस्तो शङ्का चाहिँ देखिया छ। स्वतन्त्र मधेसकै नारा लागेको छ, विखण्डनकारी नै नारा लागेको छ। हिजोको कुरा सर्टकट बाटो यो बाटोबाट हत्या हिंसाकै चाहिँ बाटो चाहिँ राजनीतिमा चाहिँ गएर भोलि चाहिँ स्थापित भएर राज्य सत्तामै पुगिने रहेछ भनेर त्यो सन्देश गयो सिके राउतको। नेपाल राष्ट्र, नेपाल आमालाई गाली गर्ने, थुक्ने नेपाल आमा यो रन्डी बेस्या होसम्म भन्नुभयो उहाँले। स्वागत छ सर यहाँलाई pnbhot.com। धन्यवाद। आराम हुनुहुन्छ? सन्चै छु। अहिले पछिल्लो समय चाहिँ के गर्दै हुनुहुन्छ तपाईँ? होइन, म त यही चाहिँ अब यो मिडियासँगै छु होइन, मिडियामै अब रेडियो टिभीहरूमा बोल्न लगाउँछन्, बोलिराखेकै छु र त्यसपछि तपाईँको चाहिँ अब स्तम्भहरू लेख्न लगाउँछन्, लेखिराखेकै छु। अब त्यसपछि बाँकी रहेको समय मैले सामाजिक सञ्जालमा बिताउँछु। विशेष गरेर पहिलो समय राजनीतिक विरुद्ध तरङ्गित भएको विषय सरकार र सिके राउत बिच जुन 11 बुँदे सम्झौता भयो, यसको विषयमा चाहिँ विभिन्न टिका टिप्पणी भइरहेका छन्। कसरी हेर्नु भएको छ यहाँले यो विषयलाई? यसलाई हामीले अब यसको चाहिँ के छ भनेदेखि नि यो सम्झौतालाई हामीले सकारात्मक रूपमा नै ल्याएको छौँ। प्रायः सबैले, प्रतिपक्षले समेत लिइरहेका छ। नेपाली काङ्ग्रेसले नै सकारात्मक भनेको छ सम्झौतालाई। तर सम्झौतासँगै चाहिँ कुरा के छ भन्नलाई भने उतातिर सम्झौताको चाहिँ घोषणा कार्यक्रम राखेको छ 2 बजे राखेको थियो घोषणा कार्यक्रम। उनीहरूले जे होस् हामीलाई खबर चाहिँ 2 बजे थियो, 2 बजे भनेर राखेको थियो। तर 2 बजे उहाँ चाहिँ के छ भने सिके राउतजी उहाँ चाहिँ घोषणा कार्यक्रममा 2 बजे पुग्नुभन्दा अगाडि, 2 बजे कार्यक्रम सुरु हुनुभन्दा अगाडि नै उहाँले 1:27 उहाँले ट्विट लेख्नु भएको छ। 1:27 जाँदा र घोषणा कार्यक्रम 2 बजे सुरु हुने भनिएको छ, हामीलाई भन्दाखेरि त्यही भनेको छ। 2 बजे नै सुरु। तर उहाँले 1:27 जाँदाखेरि ट्विट लेख्नु भएको छ, सरकार यो स्वतन्त्र मधेसको लागि जनमत सङ्ग्रह गराउन नेपाल सरकार तयार भयो, नेपाल सरकार सहमत भयो भनेर उहाँले ट्विटमा लेख्नु भएको छ र सँगसँगै फेसबुकमा पनि सँगसँगै हाल्नु भएको छ त्यो स्ट्याटस। अब यसले के देख्नु छ भनेदेखि तपाईँको यो सम्झौता हुनुलाई चाहिँ सबैले स्वागत गरेका छौँ, हामीले पनि गरेका छौँ, जनताले पनि गरेका छन्, प्रतिपक्षले समेत गरेका छ। तर यो ट्विट जब चाहिँ उहाँले लेख्नुभयो अनि त्यसपछि चाहिँ उहाँको चाहिँ यो सम्झौताप्रति उहाँको इमान्दारिता होइन कि अलिक कपटपूर्ण हो कि उहाँको कपटपूर्ण चाहिँ अब सम्झौता पनि गर्दै गर्ने र अर्कोतिर चाहिँ तपाईँको चाहिँ आफ्नो चाहिँ अभियान पनि अगाडि बढाउँदै गर्ने, यो चाहिँ विखण्डनकारी अभियान अगाडि बढाउँदै गर्ने भन्ने उहाँको सोच हो भन्ने कुरा उहाँकै ट्विटबाट त्यो प्रकट भयो। उहाँले नै लेख्नु भएको। किनभनेदेखि तपाईँको यो सम्झौतामा जनमत सङ्ग्रहको कुराहरू 11 बुँदे सम्झौतामा काहीँ पनि छैन। तर अब एउटा चाहिँ ठाउँमा चाहिँ के छ भने 2 नम्बर चाहिँ दफामा के छ भने तपाईँको अभिमतमा आधारित लोकतान्त्रिक विधिबाट हल गर्ने उठेका समस्याहरू, जनताका चाहिँ राजनीतिक समस्याको हल चाहिँ नि त्यसरी गर्ने। अभिमत भन्नाले कि जनमत सङ्ग्रह नै बुझ्ने हो?
अब एउटा यसो छ, अब डिक्सनेरीमा जानुहुन्छ भनेदेखि जनमत सङ्ग्रह चाहिँ को लागि अलग्गै छ होइन, जनमत सङ्ग्रहको लागि अलग्गै शब्द राखेको छ, जनमत सङ्ग्रह नै छुट्टै, जनअभिमत भन्नाले चाहिँ नि फेरि अलग्गै छ। तपाईँको के छ भन्नालाई भने अब जनअभिमतमा आधारित लोकतान्त्रिक विधि भन्नाले सोझै चाहिँ के पनि हुन्छ भन्नालाई भने प्रत्यक्ष निर्वाचित जनताबाट प्रत्यक्ष निर्वाचित प्रतिनिधिहरू भएको चाहिँ मतलब लोकसभा भनौँ, प्रतिनिधि सभा भनौँ, पार्लियामेन्ट भनौँ, अब यसबाट चाहिँ जुन चाहिँ नि हुन्छ निर्णयहरू अभिव्यक्ति हुन्छ, त्यो जनताको अभिव्यक्त मान्ने भन्ने आज होइन 100औं वर्षदेखिको यो प्र्याक्टिस हो, अन्तर्राष्ट्रिय प्र्याक्टिस हो। र राजनैतिक पोलिटिकल साइन्समा राजनैतिक चाहिँ उसमा पनि त्यही नै भनिन्छ, राजनैतिक टर्मिनोलोजीमा पनि तपाईँको जनअभिमतमा आधारित लोकतान्त्रिक विधि भन्नाले जनताबाट प्रत्यक्ष निर्वाचित व्यक्तिहरू जो चाहिँ मतलब अब ले गरे बस्ने चाहिँ जुन पार्लियामेन्ट जे भनौँ होइन, लोकसभा भनौँ अथवा चाहिँ हाम्रो विधायिका भनौँ, हाम्रो चाहिँ विधानसभा भनौँ, व्यवस्थापिका सभा भनौँ, जे नाम दिए पनि आखिर चाहिँ मतलब के छ भने जब जनताबाट प्रत्यक्ष निर्वाचित चाहिँ प्रतिनिधिहरूले चाहे स्थानीय तहमै किन नहोस्, चाहे चाहिँ उसमा चाहिँ मतलब हाम्रो प्रदेश सभामै किन नहोस्, प्रदेश सभामा होस् अथवा स्थानीय तहमा होस्, जब जनताबाट प्रत्यक्ष निर्वाचित प्रतिनिधिहरूले चाहिँ मतलब एउटा लोकतान्त्रिक विधिबाट अभिव्यक्त गर्छन्, निर्णय गर्छन् भने त्यही नै हो लोकतान्त्रिक विधि भन्ने त हाम्रो चाहिँ राजनैतिक भाषामा, राजनीतिक शास्त्रमा त्यही नै हो। तर अब यसमा सीके राउतले जनमत सङ्ग्रह भनिरहँदा सरकारले चाहिँ आवधिक चुनावमा सहमति भयो भन्ने कुरा आएछ नि। हो त, यही नै हो नि वास्तवमा। यो त चाहिँ के छ भन्नलाई भने यो त सबैले बुझ्ने, कमन पिपुलले बुझ्ने, जनताले बुझ्ने, सर्वसाधारणले बुझ्ने, विश्वले बुझ्ने त त्यही नै हो नि। विश्वले बुझ्ने नै तपाईँको चाहिँ के छ भन्नलाई भने आवधिक निर्वाचन मार्फतै हो नि। किनभने प्रत्यक्ष निर्वाचित जनप्रतिनिधि मार्फतै चाहिँ मतलब शासन व्यवस्थाहरू, राज्य व्यवस्थाहरू सञ्चालन गर्ने भएपछि त्यो त वास्तवमा लोकतान्त्रिक विधि भनेको त्यही हो। प्रत्यक्ष आवधिक निर्वाचन कहीँ 4 वर्षमा हुन्छ, कहीँ 5 वर्षमा हुन्छ। त्यसले गर्दाखेरिमा यो हो। तर एउटा कुरा चाहिँ यहाँनिर के छ भने त्यो 2 नम्बर दफामा जुन छ लोकतान्त्रिक विधि भनिसकेपछि जनअभिमतमा आधारित भनेर त्यो विशेषण थप्नु पर्दैन थियो भन्ने चाहिँ नि हामीहरूको चाहिँ एउटा भनौँ न राजनीतिक विश्लेषकको हैसियतले हामीले भन्दाखेरिमा यो अनावश्यक शब्दावली किन थपियो भन्ने हामीले चाहिँ प्रश्न त उठाइरहेका छौँ। किन भन्नालाई भने लोकतान्त्रिक विधिभित्र सबै थोक आइहाल्यो नि। लोकतान्त्रिक विधिभित्र चाहिँ आइसक्यो सबै अट्छ। लोकतान्त्रिक विधि भन्दा सर्वाङ्ग नै हो, सर्वाङ्ग हो, त्यो पूर्ण हो भनेपछि यहाँ फेरि त्यो विशेषण जबरजस्ती विशेषण किन हालियो भन्ने चाहिँ हामीलाई पनि लागेको हो। किनभने जनअभिमतमा आधारित लोकतान्त्रिक विधि, अब लोकतान्त्रिक विधि भनेपछि चाहिँ दुनियाँलाई थाहा छ। अब यो चाहिँ वास्तवमा यो अलिकति प्रश्न त त्यहाँ खडा भएको छ। तर यसले चाहिँ सोझै जनमत सङ्ग्रहमै जाने भनेर सोझै चाहिँ नि त्यसले चाहिँ बताउँदैन। किनभने हामीले डिक्सनेरीमै हेऱ्यौँ भने पनि जनमत सङ्ग्रहको लागि टर्मिनोलोजी अर्कै छ, यो चाहिँ अर्कै छ। जनअभिमत भनेको कुरा बेग्लै छ। जनअभिमत चाहिँ विभिन्न तरिकाले व्यक्त हुन्छ, गुनासो राख्ने ठाउँहरू हुन्छ, विभिन्न चाहिँ च्यानलहरू हुन्छ, विभिन्न जनताले पनि आफ्नो चाहिँ नि अभिव्यक्ति राख्ने ठाउँहरू व्यापक हुन्छ। त्यसलाई चाहिँ मतलब अब के अरे उसमा हाम्रो चाहिँ रिकल गर्न सक्नेदेखि लिएर उनीहरूका कुराहरू चाहिँ मतलब गएर डेलिगेसन जान सक्ने कुराहरूदेखि लिएर जनअभिमतको लागि ठाउँ त प्रशस्त छ, मिडिया छ, तपाईँहरू नै हुनुहुन्छ। त्यसले गर्दाखेरि जनअभिमत भन्नाले चाहिँ नि त्यो जनमत सङ्ग्रह नै हो भनेर चाहिँ ठ्याक्कै चाहिँ भन्न चाहिँ मिल्दैन। हाम्रो चाहिँ डिक्सनेरीमा जाँदा नि त्यो मिल्दैन। त्यसले गर्दाखेरिमा यो अपव्याख्या नै भएको देखिन्छ। यो सरकार र सीके राउत बीच जुन सम्झौता भयो, 11 बुद्धे सम्झौता, यो 81 भयो, सरप्राइजिङ रूपमा अगाडि देखा पर्यो। यस्तो चाहिँ किन भयो जस्तो लाग्छ? यो यसो छ, हेर्नुहोस् के छ भन्नलाई भनेदेखि अब सीके राउतजी जुन चाहिँ मतलब अब उहाँका क्रियाकलाप अब यत्रो अभियान जुन चलाउनु भयो, उहाँ एउटा सीके राउत एउटा सिङ्गल पर्सनको मात्रै कुरा होइन। हेर्नुहोस् यसको पछाडि पृष्ठभूमिमा चाहिँ केही न केही शक्ति लागेको हुन्छ। जस्तो तपाईँले चाहिँ याद गर्नुहोस्, त्यो शक्ति लागेको शक्ति चाहिँ हेर्नुहोस् अब तपाईँको चाहिँ प्रष्टै रूपमा छ। युरोपियन युनियन तपाईँको 4 वर्ष अगाडि चाहिँ हामीले देखिरहेको थियौँ। युरोपियन युनियनका राजदूतहरू यहाँ भएका चाहिँ कूटनैतिक नियोगका चाहिँ प्रमुखहरू सबै चाहिँ हुल बाँधेर तपाईँको चाहिँ तराईमा सीके राउतको घरमै गएर चाहिँ घन्टौँसम्म 2 घन्टासम्म चाहिँ बसिरहेका यस्ता घटनाहरू पनि हामीले देखिरहेका छौँ। मात्रै होइन कि तपाईँको चाहिँ मतलब के छ भने युरोपियन युनियनले चाहिँ मतलब उसलाई चाहिँ फन्डिङ गरेको, उता पश्चिमाहरूले चाहिँ उसलाई चाहिँ मतलब जुन एउटा सपोर्ट गरिराखेको कुरा त अब ओपन सिक्रेट जस्तै आयो। कतिपय तपाईँको चाहिँ के छ भने अब तराईकै चाहिँ मतलब बुद्धिजीवी तराईकै चाहिँ अब अलिक सचेत नागरिकहरू जस्तो अनन्त अनुराग जो चाहिँ अहिले एबी न्युजमा काम गर्नुहुन्छ, उहाँ एउटा चाहिँ मतलब स्थापित चाहिँ पत्रकार, स्थापित चाहिँ मतलब के अरे टिभी जर्नलिस्ट नै हो अनन्त अनुराग।
उहाँ चाहिँ तराईकै हो, तराई मुलकै हो। उहाँहरू जस्ता मान्छेहरू भूषण यादवजीहरू उहाँहरूले चाहिँ मतलब प्रष्टै रूपमा चाहिँ लेखिरहनु भएको छ। अनन्त अनुरागको चाहिँ फेसबुक स्ट्याटस हेर्नुहोस्, उहाँहरूका चाहिँ प्रतिक्रिया हेर्नुहोस्, टिप्पणी हेर्नुहोस्। उहाँहरूले चाहिँ तराईकै चाहिँ मतलब सचेत नागरिकले यो चाहिँ मतलब यो युरोपियन युनियनले फन्डिङ गरिराखेको कुरा उहाँहरूले उठाइराख्नु भएको छ। लिखित रूपमै उहाँहरूको अभिव्यक्ति नै आइरहेको छ। भनेपछि अहिले के हो त, तपाईँको जुन प्रश्नमा जाउँ, यो चाहिँ 81 यो चाहिँ मतलब अल अफ सडन र सरप्राइजिङली किन भयो भन्ने सवालमा चाहिँ के देखिन्छ भनेदेखि यो उसलाई त्यो फन्डिङ चाहिँ एकदम अहिले सुक्दै गएको थियो। हेर्नुहोस्, यो सीके रावतलाई जुन फन्डिङ भइरहेको थियो, पहिले अलिकति राम्रै फन्डिङ भइरहेको ठाउँमा अहिले सुक्दै आएर उसलाई काम गर्न अप्ठ्यारो परिरहेको सिचुएसन एउटा थियो। दोस्रो चाहिँ इन्डियाले यसको गतिविधिलाई निहाल्न त निहालिराखेको थियो, तर चाहिँ मतलब धेरै उसलाई चाहिँ मतलब बोकेर हिँड्ने अथवा यसलाई चाहिँ सपोर्टै गर्ने हदमा चाहिँ गइरहेको थिएन इन्डिया पनि। किनभनेदेखि यसका चाहिँ मतलब गतिविधिहरूले भोलि हाम्रो छिमेकी चाहिँ मतलब अब त्यहाँ त ओपन बोर्डर छ, प्रभाव पर्छ र यसका गतिविधिको प्रभाव चाहिँ हामीलाई समेत चाहिँ भोलि चाहिँ ठेक्न नसक्ने प्रभाव, हामीलाई समेत अप्ठ्यारो पर्ने प्रभाव चाहिँ असहज प्रभावहरू पर्न सक्छ भनेर इन्डियाले पनि यसलाई चाहिँ त्यति सपोर्ट गरिरहेको थिएन। दोस्रो कुरा। अब तेस्रो कुरा चाहिँ के पर्यो भनेदेखि उतातिर चाइनाले समेत चाहिँ मतलब यो गतिविधिको बारेमा चाइनाले पनि नजानी तवरले उसले चाहिँ प्रश्न उठाएको कुरा पनि बाहिर आएको छ। तेस्रो कुरा। चौथो कुरा चाहिँ के छ भनेदेखि तपाईँको अब यी सबै चाहिँ अब हामीले त बुझिराखेका छौँ भनेदेखि सरकारले नबुझेको त छैन। अनि सरकारले यही बेलामा ऊप्रति अलिकति चाहिँ कठोर व्यवहार गर्न थालेको, उसका चाहिँ कार्यकर्ताहरू चाहिँ मतलब पक्राउ परेका, ऊ लगायत 200 जना कार्यकर्ताहरू पक्राउ भएको छन्। त्यसले गर्दाखेरिमा यी कार्यकर्ताहरू अर्कोतिर पक्राउ हुने, अब यो सब कारणले गर्दाखेरिमा उसको चाहिँ उसलाई अलिकति चाहिँ असजिलो, उसलाई चाहिँ मतलब गतिविधि अगाडि बढाउनै चाहिँ गाह्रो साह्रो हुँदै भोलि चाहिँ यो अभियानै सोक्दै गएर सेलाउनु पर्ने स्थितिमा आउँछ कि भन्ने उसलाई चिन्ता चाहिँ एउटा देखिन्छ एउटा। दोस्रो, अब सरकार पक्षबाट भन्दाखेरिमा चाहिँ सरकारले अब के छ भने अब यो कमसेकम चाहिँ अब एउटा चाहिँ मतलब यो विखण्डनकारी गतिविधिको लागि चाहिँ खुलेआम विखण्डनकारी गतिविधि गरिरहेको एउटा समूहलाई चाहिँ वास्तवमा चाहिँ हामीले चाहिँ एउटा राजनीतिक राष्ट्रिय मूलधारमा ल्याउन सक्यौँ भनेर उसले चाहिँ मतलब एउटा क्रेडिट लिने हिसाबले, जस लिने हिसाबले, एउटा सफलताको हिसाबले पनि उसले चाहिँ सोचे हुनुपर्छ एउटा कुरा। अब दोस्रो कुरा चाहिँ के छ भनेदेखि उसलाई अहिलेको सरकारलाई तपाईँको राजपाले चाहिँ अब भनौँ न समर्थन फिर्ता लिनेदेखि लिएर ऊ अलिकति आकर्षित मुद्रामा आएको बेलामा सरकारले पनि के छ भनेदेखि यही बेलामा सीके रावतका चाहिँ मान्छेहरू, सीके रावतका जुन भनौँ न जसले मध्यस्थता गरे, सीके रावतको दाइ नै लागेको थिए, सीके रावतको आफ्नै दाइ यो मध्यस्थता गराउन, यो सम्झौता गराउन लाग्ने व्यक्तिहरूकै आइसक्यो नि त कुरा। उहाँहरूले चाहिँ उहाँहरू मध्यस्थकर्ताहरू लागेर नै भएको छ, मिडिएटरहरू लाग्नु भएको छ। र लाग्दाखेरिमा चाहिँ सरकारको तर्फबाट अब सरकारको मनोविज्ञान पनि के हुनसक्छ भने यतातिर राजपाले समर्थन फिर्ता लिएको बेलामा तराईमा चाहिँ मतलब यदि यो चाहिँ सीके रावतले आफ्नो नजिक ल्याउन सक्यो भने आफ्नो तराईमा आफ्नो स्पेस बनाउनलाई सहज हुन्छ भन्ने कुरा पनि छ। अर्को एउटा के छ भने यो नेकपाको हकमा चाहिँ एउटा के छ भने नेकपामा पनि अझै विशेष गरेर एमाले यो चाहिँ यो स्थानीय निर्वाचन अब चाहिँ निर्वाचनको बेलाभन्दा अगाडिको स्थिति हेरौँ, निर्वाचनको तागामा तपाईँको चाहिँ एमाले विरुद्ध चाहिँ एमालेको विरुद्धमा टार्गेटै गरेर एमालेलाई चाहिँ बढार्ने, सिद्ध्याउने, तराईबाट बढाएरै सिद्ध्याउने भनेर खुलेआम एकदम चाहिँ घोषित रूपमै अभियान चलाएको त हामी सबैलाई थाहा छ। भनेपछि अब कमसेकम तराईमा बिस्तारै फेरि पुनर्स्थापित हुन खोज्नु चाहिँ त्यो पनि आवश्यकता हो। यी सबै सन्दर्भमा हेर्दाखेरि अब यो नेकपाको भनौँ यो चाहिँ अब यो नेकपाकै सरकार छ, नेकपाको राजनीति तराईमा चाहिँ उसको राजनीतिको चाहिँ भविष्यको लागि पनि आवश्यक, किनभने अब त्यहाँ तराईमा स्पेस पुनर्स्थापन हुँदै जानु छ। अब यी सबै सन्दर्भ हेर्दाखेरि उसले जसरी रेशम चौधरीलाई आजीवन कारावासको जुन सजाय भयो त्यसपछि सरकारको समर्थन पनि फिर्ता लियो राजपाले, त्यो लगत्तै सीके रावतसँग यो 11 बुँदे सम्झौता हुनुमा चाहिँ नेकपाको चाहिँ पूर्व योजना अनुसारै भएको हो। त्यही त। अब के छ भन्नाला भने यो चाहिँ 81 भएको होइन, यसमा चाहिँ धेरै मिडिएटरहरू अलि अगाडिदेखि नै लागेका देखिन्छन्। तपाईँको चाहिँ सुरेन्द्र पाण्डेजीको चाहिँ संयोजकत्वमा के अरे गभर्मेन्टले एउटा चाहिँ मतलब यसरी चाहिँ मतलब विद्रोही शक्तिहरू जो छ, विद्रोही शक्तिहरू भनौँ न, वैद्य माओवादी भनौँ, अब नेत्रबहादुर चन्द
माओवादीका चाहिँ माओवादीका अब यी पार्टीहरूदेखि लिएर यी सबैसँग जो चाहिँ विद्रोही शक्तिहरू छ तिनीहरूसँग चाहिँ वार्ता गरेर राजनैतिक मूलधारमा ल्याउनको लागि चाहिँ मतलब उहाँहरूलाई चाहिँ टास्क दिएको हो, जिम्मेवारी दिएको हो। उहाँको चाहिँ सुरेन्द्र पाण्डेजीको चाहिँ उसमा होइन अब संयोजकतामा उहाँहरूले गर्दाखेरि इन्कार गर्ने चाहिँ वास्तवमा चाहिँ नेत्र विक्रम चन्दले चाहिँ इन्कारै गरे, वार्तामा आउनु भएन। अब यिनीहरूले चाहिँ नि वार्तामा चाहिँ मतलब अब कोही मान्छे पठाए थर्ड पर्सनहरू आए र तर वार्ता चाहिँ अगाडि बढेन। हेर्नुहोस् पाण्डेजीसँगको चाहिँ वार्ता जुन सरकारले गठन गरेको चाहिँ मतलब यिनीहरूसँग वार्ता गर्नकै लागि भनेर चाहिँ मतलब जुन गठन गरेको चाहिँ समिति थियो त्यो समितिसँग यिनीहरूको पनि एउटा चाहिँ देखावटी मात्रै भएपछि त्यो वार्ता पनि अगाडि बढेको थिएन। वार्ता चाहिँ अगाडि नबढेपछि यिनीहरूसँग वार्ता अगाडि बढेन भन्ने नै प्रतिवेदनमा छ। तर अब कस्तो भयो भन्नालाई भने तर यी हाम्रो चाहिँ सीके राउतजीका चाहिँ दाजुहरू जो छन् दाजुहरू चाहिँ लागिरहे छोडेनन्, छोड्दैनन् र उनी लागिरहेर त्यसपछि चाहिँ वास्तवमा के छ भने यो उहाँहरूले चाहिँ प्रयास भइरहेपछि र सरकारको पनि भनौँ न नेकपाको पनि केही चाहिँ मतलब आवश्यकता अहिलेको यो तपाईँले भन्नुभयो जस्तै राजपाले चाहिँ फिर्ता लिइसकेपछि अलिकति उहाँहरूको आवश्यकता अलिक बढ्यो पनि होला। त्यस कारणले पनि सरकारलाई पनि अब यो गरौँ भन्ने किसिममा मनसा आयो यो। अनि यसरी चाहिँ र उनीहरूको त के अरे पछि सीके राउतको त अलिकति समस्या नै भइसकेको थियो। त्यसले गर्दाखेरिमा एउटा पोइन्टमा आएर मिलन भएको त देखिन्छ। तर यो मिलनमा अनि सीके राउत पक्षकाहरूले कपटपूर्ण चाहिँ मतलब यसलाई मिलनलाई कपटपूर्ण चाहिँ अपव्याख्या गर्दै आफ्नो अभियानलाई लैजाने, यसलाई चाहिँ अझै आफ्नो चाहिँ एउटा षड्यन्त्रमूलक ढङ्गले चाहिँ यसलाई अपव्याख्या गर्दै यसलाई झन् टेकेर यसलाई आधारभूमि बनाएर झन् अगाडि बढ्ने हो कि भने जस्तो शङ्का चाहिँ देखिएको छ। अब सीके राउत राष्ट्रिय मूलधारको राजनीतिमा आउँछन् त के देख्नुहुन्छ तपाईँ? अब हेर्नुहोस् यस्तो छ, हेर्नुहोस् तपाईँको के छ भनेदेखि सीके राउतजी यो सम्झौता गर्दाखेरि नै अब सम्झौताको चाहिँ मतलब घोषणा कार्यक्रम गर्नुभन्दा आधा घन्टा अगाडिदेखि नै उहाँले जाने जे चाहिँ अभिव्यक्त गर्नुभयो, जे चाहिँ मतलब त्यहाँ ट्विटमा फेसबुकहरूमा जे लेखेर हाल्नु भएको छ त्यो सबै चाहिँ मतलब हेर्दाखेरि र त्यसपछि भएका चाहिँ गतिविधि जस्तो जनकपुरमा चाहिँ उहाँको के देखियो भनेदेखि जनकपुरमा उहाँ चाहिँ प्लेनबाट ओर्लाउँदै हुनुहुन्थ्यो। उहाँलाई रिसिभ गर्न गएकाहरूले उहाँ चाहिँ तपाईँको चाहिँ के छ भनेदेखि कस्तो चाहिँ अब लगाएका मुख छोपेकादेखि डरलाग्दा मान्छेहरू चाहिँ त्यहाँ छन्। त्यसपछि तपाईँको दुईजनाको चाहिँ उसमा चाहिँ पिस्तोलै पनि देखियो एउटा पत्रकार भाइले त फोटो नै खिचेर चाहिँ हालेको छ होइन। आजको पत्रिकाहरूमा पनि आएको होला कि तपाईँको चाहिँ हालेको छ एक कुरा। अनि त्यसपछि लागेका नाराहरू त सबैले सुनेका छन् नाराहरू होइन। अब यो स्वतन्त्र मधेसकै नारा लागेको छ, विखण्डनकारी नै नारा लागेको छ हिजोको कुरा। त्यसले गर्दाखेरिमा खोइ अब यो एउटा कुरा थियो। दोस्रो कुरा चाहिँ के छ भन्नाला भने हिजोको दिनमा उहाँको गतिविधि बडो घिनलाग्दो थियो। सीके राउतको नेपाल राष्ट्र नेपाल आमालाई गाली गर्ने थुक्ने नेपाल आमा यो रन्डी बेस्या होसम्म भन्नुभयो उहाँले। र त्यस्ता किसिमको चाहिँ अत्यन्त तुच्छ गाली गलौजको हिसाबले साह्रै अराजनैतिक हिसाबले एउटा राजनीतिक प्राणीले त्यस्तो बोली वचन व्यवहार गर्दैन। उहाँ पोलिटिकल कल्चरै नभएको अनि एकदम चाहिँ गुन्डागर्दी जस्तो एउटा अपराधी जस्तो एउटा हिंसक अपराधी जस्तो त्यस्ता खालको चाहिँ मतलब बोल्ने र उहाँको चाहिँ अभिव्यक्तिहरू उहाँको गतिविधिहरू एकदम चाहिँ मतलब आपत्तिजनक चाहिँ जुन थियो। त दस्तावेजहरू छ उहाँका पुस्तिकाहरू छ, त्यस्तो आपत्तिजनक पुस्तिकाहरू त्यसलाई यथावतै राखेर र गतिविधिहरू हेर्दाखेरिमा त्यो सम्झौताको चाहिँ घोषणा कार्यक्रम भएको मोमेन्टबाटै उहाँका गतिविधिहरू यथावत झन् चर्को रूपमा देखा पर्न थालेपछि जुन तपाईँले प्रश्न उठाउनु भयो के त राष्ट्रिय मूलधारमा आउला त शान्तिपूर्ण राजनीतिमा आउला त भन्ने कुरामा चाहिँ अब शङ्का गर्ने ठाउँ उहाँले नै बनाउँदै हुनुहुन्छ। उहाँले नै उहाँको कर्म र अभिव्यक्तिहरू व्यवहारहरू हेर्दाखेरिमा उहाँमा आउने खालको कहाँ हो र म आउँदिनँ क्या भनेर उहाँको चाहिँ व्यवहारबाटै हामीले बुझ्दाखेरि आउने खालको देखिँदैन। 11 बुधे सहमति लगत्तै फेरि अनि यो स्वतन्त्र मधेसको जुन र्यालीमै त्यो नाराहरू घन्किनुले चाहिँ फेरि अब कतातर्फ सङ्केत गर्दैछ त? त्यही त उहाँ चाहिँ वास्तवमा यो खालि प्रयोग मात्रै गरे चाहिँ सरकारलाई प्रयोग मात्रै भएको हो कि सरकार चाहिँ प्रयोगमा पर्यो कि भन्ने पो देखिन्छ। किनभनेदेखि अब यहाँ सरकारले यसबारेमा अलिकति फेरि गम्भीर भएर चाहिँ कि त उसँग बोलाएर फेरि वार्ता गरेर चाहिँ मतलब अब उसले रियलाइजेसन गर्नुपर्छ होइन भने सरकारले आफ्नो चाहिँ कदम चाहिँ अगाडि बढाउनुपर्छ। अब किनभनेदेखि अब यो यस्तै गतिविधि गरिरहने हो भनेदेखि त सम्झौताको के अर्थ पर्यो?
सम्झौतामा त अब हामीले चाहिँ कतिसम्म सुनेको भनेदेखि सरकारले उसले राष्ट्रिय सभामा लानेसम्मका कुराहरू भएको भन्ने पनि कता कता भनौँ न अब सम्झौतामा त छैन तर चाहिँ कुराकानीमा त्यो सम्मत भएको भन्ने कुरा एउटा चाहिँ साइड लाइनमा त्यो सम्मत भएको छ भन्ने कुरा पनि आएको हो अब उसलाई चाहिँ खर्च वर्चको कुरा पनि त्यहाँनिर चाहिँ उठेको भन्नेसम्म पनि आएको अब उसलाई चाहिँ राष्ट्रिय मूलधारको राजनीतिमा आउनको लागि चाहिँ आर्थिक सहयोग चाहिँ नि सरकारले गर्ने भन्ने सम्बन्धका कुरा पनि भएको भन्ने कुरा पनि साइड लाइनमा सुनिएको हो ठिक छ औपचारिक सम्झौता नभए पनि र राष्ट्रिय सभामा ल्याउने सम्बन्धका कुरा अब यतिसम्म भएर अगाडि बढेको ठाउँमा ऊ फेरि चाहिँ फरक्क फर्केर उही घिनलाग्दो राजनीति गर्छन् भने अब यसमा सरकारी पक्षबाट अथवा राज्य पक्षबाट गम्भीर भएर यसलाई अत्यन्त सेन्सिटिभली हेर्नुपर्ने र गम्भीर भएर सोच्नुपर्ने किनभनेदेखि यो राष्ट्रले नेपाल राष्ट्रले यस्ता विखण्डनकारी गतिविधि सहँदैन थाम्न सक्दैन जस्तै राष्ट्रिय सभागृहमा सम्झौता कार्यक्रम हुँदै गर्दा प्रधानमन्त्री केपी शर्मा ओलीले सीके राउतलाई प्रचण्डसँग पनि तुलना गरेर हेर्नुभयो भने यसलाई चाहिँ कसरी लिनुभएको तपाईँले यही यहाँ विडम्बना यहाँ छ हेर्नुहोस् विडम्बना छ यो चाहिँ कस्तो भन्नलाई भनेदेखि हामीहरू यहाँ के भयो भनेदेखि सन्देश के जान्छ भन्ने पनि ख्याल गर्नुपर्छ हाम्रा गतिविधि र हाम्रा कर्मले चाहिँ अब चाहिँ के सन्देश जान्छ कसरी बुझ्छन् उहाँले निर्णय क्षमतालाई लिएर चाहिँ तुलना गर्नुभएको थियो होइन निर्णय क्षमता मात्रै होइन त्यो चाहिँ के छ भनेदेखि एउटा चाहिँ हाम्रा सम्पूर्ण क्रियाकलापहरू उन्नत हुनु पर्यो यो हिंसा जबरजस्तीको अमानवीय चाहिँ त्यो चाहिँ बाटोबाट एकदम क्रूर बाटोबाट एकदम हिंस्रक बाटोबाट एकदम जबरजस्तीको बाटोबाट हाम्रो चाहिँ राजनीति गर्ने र त्यसैबाट अगाडि बढ्न सकिन्छ यसरी यही शैलीबाट चाहिँ राजनीति अगाडि बढाउन सकिन्छ स्थापित हुन सकिन्छ भन्ने सोच चाहिँ जुन छ त्यसैलाई चाहिँ मलजल गर्ने हिसाबले जस्तो एउटा कुरा भनौँ न तपाईँको ६३ पछिकै यता हेरौँ न ६३ पछि के देखियो भन्नलाई भने ओहो चाहिँदा नचाहिँदा चाहिँ मुद्दाहरू उठाछन् मागहरू उठाछन् कल्पनै गर्न नसकिने नाजायज भन्दा नाजायज बेमनासिब बेतोकका मागहरू पनि चाहिँ उठाउने र त्यसमा चाहिँ अलिकति सङ्गठित समूहले हुलदङ्गा गर्दै हाउ गर्दै ढुङ्गामुढा गर्दै घेराबन्दी गर्दै दबाब दियो भनेदेखि त्यसलाई चाहिँ स्वीकार्ने अनि त्यहाँबाट उनीहरूसँग वार्ता गर्ने उनीहरूलाई चाहिँ सम्मान गर्ने उनीहरूका चाहिँ सबै मागहरू चाहिँ मानिदिने सम्झौतै गर्ने त्यस्तो चाहिँ त्यो त अहिलेसम्म चाहिँ कस्तो भने सयौँ चाहिँ अब त्यस्ता भनौँ तराईमा चाहिँ अनेक किसिमका चाहिँ टाइगर समूह कोब्रा समूह के समूह अनेक किसिमका चाहिँ समूहहरू चाहिँ जन्मे जसको चाहिँ एउटा राजनैतिक आवरण दिएर हिंसा र हत्या र चाहिँ आतङ्क मचाउने फिरौती गर्ने अपहरण गर्ने यातना दिने अनेक किसिमको आतङ्क मचाउने त्राईमा एउटा भएर त्रासको वातावरण चाहिँ सिर्जना गर्न सुरु गरे त्यो कसरी भयो त भन्नलाई भने जब चाहिँ यत्रो चाहिँ ताण्डव नृत्य गरेर आएको माओवादी यत्रो चाहिँ अमानवीय व्यवहार अमानुषिक व्यवहार चाहिँ गरेर आएको चाहिँ माओवादी यसरी चाहिँ सोझै चाहिँ एउटा चाहिँ राष्ट्रिय मूलधारको राजनीतिमा त्यो पनि एमालेको हैसियतमा 83 एमालेको 83 सिट थियो 56 सालको निर्वाचनबाट 83 एमालेको हैसियतमा बराबरी चाहिँ दर्जा दिएर बराबरी सङ्ख्यामा चाहिँ राखेर त्यसरी गरिदिँदाखेरिमा मान्छेलाई के गर्यो भने जाने बाटो त यो रहेछ सर्टकट बाटो यो बाटोबाट हत्या हिंसाकै चाहिँ बाटो चाहिँ राजनीतिमा चाहिँ गरेर भोलि चाहिँ स्थापित भएर र राज्य सत्तामै पुगिने रहेछ भनेर त्यो सन्देश गयो र त्यो मनोविज्ञान तयार भयो र त्यसरी चाहिँ हुँदै आएको हुनाले यसरी चाहिँ वास्तवमा यो अहिले चाहिँ जे जति चाहिँ यहाँ गलत क्रियाकलापहरूले यहाँ मलजल भएर स्थापित हुँदै आएको छ र उहाँले जो बोल्नुभयो त्यो वास्तवमा उहाँले बोल्दाखेरिमा यो चाहिँ अब प्रचण्ड कै पनि अब सराहना गरेर नबोले भए हुन्थ्यो हिजोको क्रियाकलापको सराहना हुन जान्छ हिजोको क्रियाकलापको सराहना गर्न मिल्दैन किन भन्नलाई भने एमाले 28 सालमा सुरुमा जुन चाहिँ 2-3 जना चाहिँ व्यक्ति हत्या अब गर्यो 2-3 जना तत्काल सुरुमा एकदम फ्रम द भेरी बिगिनिङमा एकदम बिगिनिङ भन्दा नि अगाडि नै सुरुमा चाहिँ राजनीति सुरु गर्नुभन्दा अगाडि नै त्यसले जुन गर्यो अब आफू चाहिँ एउटा सङ्गठन नबन्दै गरेको छ त्यो गर्यो तर पछि धेरै रियलाइज गरेको छ त्यो उनीहरूले चाहिँ रियलाइज गरेको छ उनीहरूले चाहिँ माइनटिङ गरेर उनीहरूले निर्णय गरेर पार्टीको आधिकारिक निर्णयबाट त्यो गलत काम भयो भनेर उनीहरूले आफैलाई चाहिँ पश्चाताप गरेको लिखित रूपमै र धेरैचोटि बोलिसकेका छन् त्यसले गर्दाखेरिमा त्यो कुरालाई छोडिदिउँ किनभने पश्चाताप गरिसकेपछि त्यो कुरा छोडिदिउँ अब 7 सालको क्रान्तिको कुरा गर्ने हो भने 7 सालको क्रान्तिमा व्यक्ति हत्यातिर लागेको चाहिँ देखिँदैन हेर्नुहोस् उनीहरूले यो 7 सालको क्रान्तिमा जे जति उनीहरूका शक्तिहरू थिए जे जति चाहिँ उनीहरू चाहिँ उसमा गए आक्रामक तवरले पनि आयो होलान् तर राज्यका संयन्त्रसँग मात्रै मुठभेड भएको छ हेर्नुहोस्
त्यो बेलाको क्रान्तिका शक्तिहरू जुन नेपाली काङ्ग्रेसको नेतृत्वमा क्रान्ति भयो 7 सालको, त्यो क्रान्तिमा भएका सम्पूर्ण शक्तिहरू उनीहरू भएका संयन्त्र सम्पूर्ण प्रयोग भएको जति सबै राज्य संयन्त्रको विरुद्धमा मात्रै भएको छ। कुनै पनि व्यक्ति विरुद्धमा उनीहरूले त्यो बेलामा क्रान्तिकालमा गरेनन्। हेर्नुहोस्, त्यसले गर्दाखेरिमा हामीले यो पनि हेर्नुपर्छ। तर प्रचण्डले के गर्नुभयो? प्रचण्डले चाहिँ व्यक्ति हत्यामा लाग्नुभयो। चाहिँ म चाहिँ घरमा चाहिँ परिवारसँग सुतिरहेका चाहिँ मान्छेलाई थुतेर ल्याएर आँगनमा गिन्ने काम पनि भइरहेका छ। यस्ता विवत्स काम, एकदम चाहिँ म चाहिँ राक्षसी काम, नरपिचासले गर्न सक्ने कामहरू जुन भएको छ, त्यसलाई अहिले हामीले सराहनाको भाषा बोल्नु हुँदैन। म चाहिँ केपी ओलीजीले त्यो बोलेकोमा पनि म चाहिँ अलिकति उहाँले सुधार्नुपर्छ भन्छु। जसरी अघि तपाईँले रेशम चौधरीको कुरा पनि निकाल्नु भएको थियो, रेशम चौधरीलाई आजीवन कारावासको विषयलाई लिएर राजपा आन्दोलनमा छ, सरकारको समर्थन पनि फिर्ता लिइसकेको छ। यसलाई चाहिँ कसरी लिनु भएको छ? अब यो हेर्नुहोस्, तपाईँको चाहिँ टिकापुरमा भएको घटना सम्झनुहोस्। तपाईँको त्यहाँ त चाहिँ एकदम खुलेआम नरसंहार गरियो। हेर्नुहोस्, तपाईँको चाहिँ एउटा चाहिँ जो नियत्था प्राणीहरूलाई जोसँग चाहिँ के पनि थिएन, उनीहरूले हतियार चलाएका थिएनन्। त्यहाँ पुलिसले पनि हतियार चलाएन, हतियार निकालेको छैन। पुलिसले हतियार ननिकालिरहेको अवस्थामा पुलिसलाई जो भेट्यो त्यसलाई चाहिँ तिनै एउटा असैलाई त तपाईँको त्यहाँ अगाडि नै भेटे, सडकमा झ्याप्पै समातेर चाहिँ पेट्रोल चाहिँ खन्याए आगो लगाइदिए। हेर्नुहोस्, जिउँदै आगो लगाइदिए होइन। तपाईँको चाहिँ त्यहाँ एउटा चाहिँ बच्चा खेलिरहेको थियो पिँढीमा। अब उनीहरू चाहिँ यति उन्माद देखिन्छ त्यो चाहिँ टिकापुरका चाहिँ जुन होइन उन्माद बढाउने काम पनि यी नेताहरूले गरेका हुन्। राजेन्द्र महतोजी, उपेन्द्र यादवजी, तपाईँको चाहिँ अमरेश कुमार सिंहजी, उहाँहरूले चाहिँ खुलेआम चाहिँ मतलब त्योभन्दा चाहिँ 3 दिन अगाडि तपाईँको चाहिँ खुलेआम ल सबैले चाहिँ घरबाट चाहिँ भाला खुकुरी लिएर आओ, यी पहाडियाहरूलाई लखेट, घरबाट लखेट, सबलाई चाहिँ मतलब काट मार सिद्ध्याओ भनेर चाहिँ खुलेआम भाषण गर्ने चाहिँ उहाँहरू चाहिँ छुटिराख्नु भएको छ। अब यसरी चाहिँ वास्तवमा चाहिँ जुन उहाँहरूले आह्वान गरे अनुसार चाहिँ म चाहिँ त्यसरी गएर सबैको हातमा हतियार छ। हेर्नुहोस्, हतियार छ र त्यो हतियार प्रयोग चाहिँ नियतहरूमाथि गरिएको छ। पुलिसले हतियारै निकालेन, हतियारै नदेखाएको, हतियारै ननिकालेको अवस्थामा तपाईँको चाहिँ तिनीहरूलाई पनि चाहिँ लखेटिकन त्यो एउटा लक्ष्मण नेउपाने भन्ने चाहिँ एसपीलाई त लखेट्दै बिचरा मकैबारीभित्र लुक्न गएको ठाउँमा पनि भालाले रोपिकन मारेको छ। तपाईँको एउटा असैलाई तपाईँको चाहिँ सडकमा च्याप्पै समातेर चाहिँ पेट्रोल खनाएर आगो लगाइदिएको छ। 9 जना यसरी चाहिँ लगातार जो भेट्यो तिनीहरूलाई चाहिँ मार्दै 9 जना एउटा एक किसिमको नरसंहार नै चाहिँ अगाडि बढाएको छ। र यो गराउने सम्पूर्ण चाहिँ यसको चाहिँ संयोजक चाहिँ रेशम चौधरीजी हुनुभयो। यसको संयोजन गर्ने भए त उहाँ त मुख्य हुनुभयो नि त। त्यसले गर्दाखेरिमा यसको चाहिँ मतलब मुख्य जिम्मेवारी जो संयोजक छ, जस अब जसको मुख्य भागी त उही हुन्छ। त्यसले गर्दाखेरिमा उहाँलाई चाहिँ मतलब यो सजाय भएको चाहिँ मतलब यो अपराध अनुसारको सजाय एकदम चाहिँ हुनैपर्ने सजाय भएको। यसले चाहिँ के देखिन्छ भने अपराध गर्नेले सजाय पाउँछन् भनेर चाहिँ मतलब बुझ्नुपर्ने हुन्छ। जुन राजपाको कुरा छ, राजपाको त हेर्नु, राजपा भनौँ यो तराईका मधेसी पार्टीहरू जुन छन्, तराईका मधेसी पार्टीहरूको त एउटा समस्या के देख्छु भने उहाँहरूले सैद्धान्तिक आधारभूमिमा टेकेर राजनीति गरिराख्नु भएको छैन, उहाँहरूले विचारको राजनीति गरिराख्नु भएको छैन। उहाँहरूले पनि के छ भन्नलाई जुन 63 पछिको अघि मैले उदाहरण दिएँ, 63 पछि यस्ता किसिमको चाहिँ भयो, विशेष गरेर अझ बढी तराईमा र चाहिँ पुरै पहाडमा। अब यसमा चाहिँ के भनेदेखि यसै गरी उत्ताउलो भएर उम्लेर चाहिँ म चाहिँ उपद्रव गरेर हत्या हिंसा गरेर अराजक भएर चाहिँ म चाहिँ यो आतङ्क मचाएर हत्या हिंसा आतङ्क मचाएर चाहिँ म चाहिँ स्थापित हुन सकिन्छ र सत्तामा पुग्न सकिन्छ भन्ने चाहिँ जुन मनोविज्ञान छ, त्यो मनोविज्ञान अझै पनि छ र अहिलेका तराईका मधेसी पार्टीहरूले त्यो मनोविज्ञान बोकिराख्नु भएको छ। उहाँहरूले सैद्धान्तिक आधारभूमिमा टेकेर राजनीति गरिराख्नु भएको छैन, उहाँहरूले विचारको राजनीति गरिराख्नु भएको छैन। एउटा चाहिँ म चाहिँ राष्ट्रलाई केन्द्रबिन्दुमा राखेर देश, जनता, राष्ट्रलाई माया गरेर राष्ट्रको लागि भनेर समर्पित भएर राजनीति गरिराख्नु भएको पनि छैन। त्यसले गर्दा उहाँहरूको चाहिँ यस्तै किसिमको तातो अनि प्रतिक्रियाहरू तातो चाहिँ मतलब उ गर्ने, तातो प्रतिक्रिया दिने, उत्तेजना बढाउने र यसैबाट चाहिँ राजनीति अविष्ट सिद्ध हुन्छ भनेर उहाँहरूले सोचिराख्नु भएको छ। जुन चाहिँ वास्तवमा उहाँहरूलाई यो धेरै टिक्दैन यस्ता कुराहरू र चाहिँ हत्या हिंसाको राजनीति चाहिँ हामीले चाहिँ कठोर हुनैपर्छ, राज्य कठोर हुनैपर्छ र जुन फैसला भएको छ त्यो स्वागतयोग्य छ। सरकारले दिएको समर्थन फिर्ता लिएसँगै यसबाट सरकारलाई चाहिँ केही प्रभाव पर्छ कि पर्दैन? सरकारलाई त केही पनि प्रभाव पर्दैन। किन प्रभाव पर्दैन भने अब आफ्नै पार्टीको चाहिँ बहुमत छ होइन पार्लियामेन्टमा। त्यसपछि चाहिँ म चाहिँ अब उपेन्द्र यादवजीको चाहिँ सङ्घीय फोरम पनि त्यहाँनिर सम्मिलित हुँदाखेरिमा 2/3 त उहाँहरूको छँदैछ। अब यो 2/3 छ, त्यसले गर्दाखेरिमा उहाँहरूलाई चाहिँ एउटा चाहिँ म चाहिँ राजपाले
हुनु र नहुनुले त्यस्तो चाहिँ तात्विक अन्तर त ल्याउँदैन। तैपनि उहाँहरूलाई चाहिँ खालि के त भनेदेखि तराईमा चाहिँ जुन एक किसिमले विशेष गरेर एमालेको विरुद्धमा त्यत्रो अभियान चलाएको थिए, त्यो अभियान चलाएको चाहिँ केही क्षति पनि भएको छ होइन एमालेको राजनीतिलाई, एमाले पार्टीको त्यो क्षति भएको हुनाले उनीहरू चाहिँ वास्तवमा अब यो राजपाले फेरि क्षति पुर्याउँछ कि भन्ने कुरासम्म होला। तर मलाई लाग्छ हिजोका दिन हिजो चाहिँ परिस्थितिभन्दा भिन्न परिस्थिति आइसक्यो। जनताले पनि अलिकति बुझ्न थालिसकेका छन्। सबै कुरा चाहिँ जनताले बुझिसकेपछि, धेरै कुराहरू बुझ्दै आइसकेपछि हिजो भएका गलत कुराहरूमा चाहिँ किन तपाईँ यही हेर्नुहोस् न, 2064 सालको निर्वाचनमा माओवादीलाई चाहिँ जनताले भोट हालेर त्यत्रो चाहिँ भयङ्कर ठुलो पार्टी बनाइदिएकै हो नि। तर 70मा आइपुग्दै यो एक आवधिक निर्वाचनमा नबित्दै चाहिँ के कहाँ पुग्यो त? कहाँबाट कहाँ आकाशबाट रसातलमा झऱ्यो नि त। किनभने जनताले बुझ्न मात्रै पर्छ, अलिकति समय लाग्छ। किनभने तपाईँ हामीले अलि छिटो बुझ्छौँ, किनभनेदेखि हामीलाई चाहिँ यी सब कुराहरू अलिक थाहा पनि हुन्छ, हामीले नजिकबाट बुझ्छौँ, हामी छिटै बुझ्छौँ, पहिला बुझ्छौँ। तर जनतालेमा पुग्न र जनताले बुझ्नलाई चाहिँ अलिकति समय लाग्छ र त्यति मात्रै हो। त्यसले गर्दाखेरिमा यी गलत राजनीतिहरू धेरै टिक्दैनन्। हुन्छ, हामी अन्तिमतिर पनि छौँ। कार्यक्रमको अन्तिममा चाहिँ अब जसरी पछिल्लो समय जसरी विकसित भइरहेको यी राजनीतिक घटनाक्रमहरू छन्, अब मुलुकलाई शान्ति र समृद्धिको बाटोमा चाहिँ कसरी लैजान सकिन्छ? होइन, एउटा यसो हेर्नुहोस्, मुख्य कुरा चाहिँ के छ भनेदेखि एउटा के नर्म्स भ्यालुजहरू हुनुपर्छ, पोलिटिकल कल्चर हुनुपर्छ, जहाँसुकै पनि हुनुपर्छ। हामी समाजमा रहँदाखेरि पनि हामी चाहिँ सामाजिक बन्नुपर्ने, हामी यहाँको चाहिँ संस्कार, हाम्रो यहाँको चाहिँ रीतिथिति, यहाँको मर्यादा, यहाँको सभ्यता चाहिँ हामीले सिक्नुपर्ने छ भनेदेखि तपाईँको चाहिँ राजनीतिमा, राज्य व्यवस्थामा पनि चाहिन्छ। राजनीति व्यवस्थामा पनि एउटा चरित्र हुनु पऱ्यो। र अनि अर्को कुरा चाहिँ के छ भने, मुख्य कुरा चाहिँ के छ भने एउटा इमान जमानका कुरा पनि हुन्छ, एउटा भिजनका कुराहरू हुन्छ। एउटा चाहिँ वास्तवमा सबभन्दा पहिले चाहिँ टिमवर्कमा जानु पर्यो। टिमवर्कमा यहाँ त हेर्नुहोस् न, तपाईँको चाहिँ नेकपाको एउटा चाहिँ पार्टीको चाहिँ एकीकरण गर्न सकिरहेको छैन र उनीहरूले चाहिँ राष्ट्रको नेतृत्व लिन कसरी सक्लान् भनेर प्रश्न उठाउन दिनु भएन नि। जसरी चाहिँ पाकिस्तानको इमरान खानले हेर्नुहोस् त अहिले 7 महिना 8 महिना नि भएको छैन, 8 महिना भएको छैन, उसले चाहिँ कति काम गरिसक्यो, कति अगाडि बढिसक्यो, भिजन भएको रहेछ, एउटा निर्णय क्षमता पनि रहेछ, गर्ने आँट पनि रहेछ। त्यागबाट सुरु गर्नुपर्छ, त्यागबाट सुरु गर्नुपर्छ। नेतृत्वले, अगुवाले त्याग गर्नुपर्छ। यो भ्रष्टाचारबाट आक्रान्त जो छ यो राष्ट्र, सब यो भ्रष्टाचार निर्मूलै गर्नुपर्छ। यो चाहिँ भ्रष्टाचारमा चाहिँ जसरी सी जिनपिङले पहिलो कार्यकालमै, सी जिनपिङले राष्ट्रपति भएको पहिलो कार्यकालमै शपथ ग्रहण पछि नै पहिलो घोषणा के गरे भने यहाँबाट चाहिँ भ्रष्टाचार, यो भ्रष्टाचारलाई चाहिँ निमेट्याउन नपार्ने हो भने यो चाइना रहँदैन, चाइना चाहिँ धराशायी हुन्छ भनेर चाहिँ उनले चाहिँ घोषणा गरे। त्यति मात्र घोषणा मात्र त गरेनन्, उनले चाहिँ कठोरतापूर्वक एउटा कार्यकालमा चाहिँ हेर्नुहोस् त कति पुरै चाहिँ भ्रष्टाचार त त्यहाँ त अब करिब निमेट्याउन जस्तो पारि नै दिए। गर्नु पनि पर्छ अलिकति चाहिँ भ्रष्टाचार जुन भइरहेको छ, यो चाहिँ अराजकता बढिरहेको छ, यो ब्युरोक्रेसीमा हेर्नुहोस्, यो राज्य संयन्त्र नै हेर्नुहोस्, ब्युरोक्रेसी हेर्नुहोस्, यो सबैलाई एउटा तह लगाएर ठेगान लगाएर अनुशासनमा एउटा अनुशासित राष्ट्रमा ल्याउनु परेन, अनुशासित राष्ट्रमा ल्याउनु पर्यो। त्यसको लागि सबभन्दा पहिले नेतृत्वले त्यागबाट सुरु गर्नुपर्छ अनि कठोर पनि बन्नुपर्छ। आफ्नो स्वार्थबाट माथि उठ्नुपर्छ। राष्ट्र, देश, जनतालाई चाहिँ जहिले पनि केन्द्रमा राखेर, शिर माथि राखेर सधैँ पहिलो प्राथमिकतामा राख्नुपर्छ। यो जो अनि उनीहरूका चाहिँ अपरिपक्व र आलो काँचो र यो हावादारी चाहिँ बोली वचन व्यवहार जस्तो चाहिँ उसमा गरे जस्तो, भेनेजुएलाको चाहिँ केसमा गरे जस्तो, भेनेजुएलाको केसमा गरे जस्तो यस्तो आलो काँचो अपरिपक्व केटाकेटी व्यवहार पनि गर्न हुँदैन, अलिकति परिपक्व पनि हुनुपर्छ। यसरी चाहिँ जाने हो भनेदेखि यो राष्ट्रको भविष्य त धेरै सुन्दर छ नि। यति राम्रो चाहिँ राष्ट्र छ, यति सुन्दर राष्ट्र छ, तर नेतृत्व खोइ के भन्ने, अब नेतृत्वमाथि नै प्रश्न चिन्ह खडा भएको छ। नेतृत्व सुध्रने हो भने, नेतृत्व सही ठाउँमा आउने हो भने यो राष्ट्र त धेरै अगाडि बढ्छ नि। यहाँलाई समय र विचारको लागि धेरै धेरै धन्यवाद। धन्यवाद यहाँहरूलाई पनि। यो पिएनपी अनलाइन टेलिभिजन र चाहिँ यहाँहरू जो मलाई यति समय दिनुभयो, संवाद गर्न पाइयो, यो अवसर दिनुभएकोमा यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु।